गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाको स्वरूपमा परिवर्तन भएको छ। बुधबार काठमाडौँ उपत्यकाका तीनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले वैशाख 16 जारी निषेध आदेशको स्वरूपमा परिवर्तन गरेको हो। बैठकपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेध शब्द हटाएर जारी आदेश मात्रै बनाइएको र यो आदेश भदौ 17 गतेदेखि भाद्र मसान्तसम्म रहने बताए। आदेशले स्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सबै किसिमका व्यापार व्यवसाय सञ्चालन गर्न पाउने निर्णय गरेको छ। गत वैशाख 16 गतेदेखि जारी हुँदै आएको निषेध आदेशलाई चाहिँ हामीले अलिकति मोडालिटी अहिले परिवर्तन गरेका छौँ। यो निषेध शब्द हटाएर जारी आदेश मात्रै उल्लेख गरिएको छ र यसमा स्वास्थ्य प्रोटोकल पालना गर्ने गरी सबै किसिमका व्यापार व्यवसाय होइन सञ्चालन गर्न पाउने। अब काठमाडौँ उपत्यकामा भौतिक उपस्थितिमा विद्यालय सञ्चालनको हकमा 18 वर्षभन्दा मुनिका बालबालिकाले भ्याक्सिन नलगाएकोले अझै केही समय रोक्ने निर्णय भएको छ। यस्तै भौतिक उपस्थितिमा विद्यालय सञ्चालनको जिम्मा स्थानीय तहलाई दिएकाले कोभिड जिल्ला सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरी सञ्चालन गर्न सकिने भएको छ। यता चाडपर्व भने भौतिक उपस्थितिमा नभई साङ्केतिक रूपमा मात्र मनाउन पाइनेछ। विद्यालय सञ्चालनको हकमा चाहिँ हामीले अब 18 वर्षभन्दा मुनिको बाल बालिकाहरूले विद्यार्थीहरूले भ्याक्सिन नलाएको अवस्थामा यसलाई चाहिँ अझै केही समय हेर्नुपर्छ भनेर भौतिक उपस्थितिलाई चाहिँ हामीले जोड दिएका छैनौँ र यो पनि स्थानीय तहले अहिले विद्यालय सञ्चालन गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय तहले अब कोभिड यो जिल्ला सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरी सञ्चालन गर्न सक्ने भन्ने उहाँहरूलाई अधिकार प्रत्यायन गरेको छ र अनि भिडभाडजन्य गतिविधिहरू नगर्ने चाडपर्वहरू साङ्केतिक रूपले मनाउने यो एउटा सूचनामूलक सन्देश आदेश हामीले जारी गरेका छौँ र यसमा सबै व्यक्तिहरू चाहिँ सचेत भएर अब सङ्क्रमण दर बढ्न दिनु भएन। अब अहिलेको अलिकति सहज परिस्थिति छ। जारी आदेशमा स्वास्थ्य प्रोटोकल पालना गर्ने गरी सबै किसिमका व्यापार व्यवसाय सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ। उपत्यकामा स्वास्थ्य मापदण्डको पालना भए नभएको बारे प्रशासनले नियमित र आकस्मिक अनुगमन गर्नेछ। अनावश्यक रूपमा मानिसहरू जम्मा भएर भिडभाड गर्ने, सभा जुलुस गर्ने, जात्रा महोत्सव र भोज आदि कार्य गर्न नपाउने जारी आदेशमा उल्लेख छ। यस्तै आदेशमा वैशाख 1 साताबाट बन्द रहेका काठमाडौँ उपत्यकाका सिनेमा हलहरू सञ्चालन गर्न दिने निर्णय भएको छ। यस्तै ढुवानीको सामानका लागि 9-11 बजेसम्म र अपराह 4-7 बजेसम्म गर्न पाइनेछ। सार्वजनिक क्षेत्र निर्माणका लागि 5 बजेदेखि 9 बजेसम्म सामग्री ढुवानी गर्न पाइने व्यवस्था गरिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट।